श्रावण मास को महिमा को बारे में कई जानना उपस्थित भइरहेका छौं। श्रावण मास अथवा साउन महिना हाम्रो भारतीय संस्कृति में विशेष स्थान राख्दछ, किनकि यस महीना में अनेक पर्वहरू आउने गर्दछन्। जस्तै रक्षाबंधन र नागपंचमी आदि आदि पर्वहरू पनि श्रावण महिनामा आउने गर्दछन्। विशेष गरेर साउनको महिनामा भगवान शिवको पूजा अर्चना गरिन्छ। किन गरिन्छ हामी सबैलाई जान्न आवश्यक पर्दछ। तसर्थ आउँ आज हामी भगवान शिवको के महत्व श्रावण महिनामा छ त्यसको बारेमा जानौँ। श्रावण महिनामा भगवान शंकरको आराधना गरिने शास्त्रीय र पौराणिक मान्यता पनि रहेको छ। जस्तै भगवान शंकरलाई अभिषेक मन पर्दछ, किनकि भगवान शंकरले विषपान गरिसकेपछि भगवान शंकरको कण्ठ नीलो भएको थियो। तसर्थ देवताहरूले भगवान शंकरलाई आराम पुर्याउनका लागि अथवा भगवान शंकरलाई शीतलता प्रदान गर्नका लागि श्रावण महिनामा नै अभिषेक गरेका थिए। त्यसकारणले पनि भगवान शिवलाई यो साउनको महिना धेरै मन पर्दछ। अर्को विशेष कारण के हो त भन्दा भगवान शंकर र सतीको चरित्र हामी पुराणमा सुन्दछौँ पढ्दछौँ। सतीको देह त्याग भइसकेपछि सती माताले आफ्नो पिताको घरमा जब देह त्याग गरिन् तब भगवान विष्णुसँग यो वरदान मागेर देह त्याग गरेकी थिइन् कि हे परमात्मा, हे प्रभु, मलाई जन्म जन्मसम्म पनि भगवान शंकर नै पति देवताका रूपमा प्राप्त गर्ने इच्छा छ। यस्तो वरदान मागेर सती देवीले देह त्याग गरिसकेपछि तिनै सती अगला जन्ममा हिमालयका घरमा गएर पार्वती बनेर जन्म लिइन् र ती पार्वतीले चाहिँ भगवान शिवलाई प्राप्त गर्नका लागि हिमालयका गुफामा गएर एकान्तमा गएर चाहिँ उनले वर्षाका समयमा पनि कठोर आराधना गरेकी थिइन्। कछुदिन भोजन वारी बतासा, तुलसीदासजी लेख्नुहुन्छ रामायणमा कि केही केही दिनसम्म पार्वतीले केवल पानी पिएर अथवा वायु भक्षण गरेर भगवान शंकरको आराधना गरेकी थिइन् र कुनै कुनै महिनामा त पार्वतीले केही पनि नखाइकन निराहार व्रत गरेकी थिइन् र यस्तो कठोर नियम, यस्तो कठोर व्रत यही श्रावणका महिनामा नै पार्वतीले शंकर भगवानलाई प्राप्त गर्नका लागि गरेकी थिइन्। त्यसकारणले गर्दा भगवान शंकर प्रसन्न भएर पुनः पार्वतीलाई पत्नीका रूपमा स्वीकार गर्नुभएको थियो। यही श्रावणका महिनामा नै यस्तो कठिन तपस्या गर्नाले गर्दा भगवान शंकरले सनत कुमारहरूले सोद्धाखेरि भन्नुभएको थियो कि मलाई यो श्रावणको महिना अत्यन्तै प्रिय छ। यसमा भगवान शंकरका भक्तहरूले अथवा समस्त भक्तजनहरूले भगवान शंकरको अभिषेक गर्ने गर्दछन्। जलको अभिषेक भगवान शंकरलाई अति प्रिय छ। त्यसका साथै साथ कुनै कुनैले दुधको अभिषेक, कसैले घिउद्वारा अभिषेक, कसैले मधुद्वारा अभिषेक पनि गर्ने शास्त्रीय चलन रहेको छ। भगवान शंकरलाई अनेक प्रकारका फूल बिल्वपत्रले पूजन गरेर भगवान शंकरका चरणमा सबै भक्तहरू प्रार्थना गर्दछन्। विशेष गरेर माता बहिनीहरू महिलाहरूले पनि आफ्ना पतिको दीर्घायुका लागि महिनाभरसम्म चल्ने व्रत पनि गर्दछन्। त्यो महिनाभरसम्म चल्ने व्रत गर्दा चाहिँ केही नियमहरू कठोर नियमहरू पालन गर्नुपर्ने हुन्छ। जस्तै एक समय फलाहार गरेर रात्रिमा केही पनि नखाने, तल भुइँमा सुत्ने र नित्य स्नान आदि गरेर शुद्ध भएर भगवान शंकरको आराधना गर्ने र विशेष गरेर चाहिँ श्रावण महिनामा केवल व्रत गर्नेहरूले मात्र होइन अपितु साधारण मनुष्यहरूले पनि, साधारण मान्छेले पनि सागपातको सेवन गर्न हुँदैन, दही पनि खान हुँदैन भनेर हाम्रो शास्त्रमा लेखिएको छ। त्यस्तै प्रकारले बैगन आदिहरूको सब्जी पनि निषेध गरिएको छ। र यो श्रावण चाहिँ
श्रवण नक्षत्रबाट निस्केको महिना हुनाले श्रावण नाम राखिएको हो। श्रावणको अर्थ चाहिँ हो श्रवण, यानि कि सुन्नु, भगवान शंकरका कथाहरु सुन्नु, भगवान शंकरका चरित्रहरुको श्रवण गर्नु र भगवान शंकरलाई प्रसन्न पार्नु नै श्रावण महिनाको विशेष महत्व रहेको छ र विशेष गरेर चाहिँ भगवान शंकरकै आराधना यस श्रावण महिनामा गरिन्छ र हामी सबै शंकर भगवानको आराधना गरेर यस श्रावण महिनामा भगवान शंकरलाई विशेष, यद्यपि भगवान शंकरको पूजा हर महिनामा गरिन्छ र पनि विशेष गरेर चाहिँ भगवान शंकरलाई साउनको महिना अत्यन्त प्रिय छ र सबैले यस श्रावण महिनामा भगवान शंकरको आराधना गरेर भक्ति मुक्ति प्राप्त गर्न सक्दछन्। यही विशेषता श्रावण महिनाको रहेको छ। हजुरहरूलाई यो जानकारी दिए बहुत बहुत धन्यवाद।